नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म हुँ सन्दीप मल्ल। आजको भिडियोमा चाहिँ हामी कुरा गर्दै छौं Realme C21 को बारेमा र यदि हजुरहरु चाहिँ Realme C21 को वेटिङमा हुनुहुन्छ या यो स्मार्टफोन किन्ने सोचमा हुनुहुन्थ्यो भने आजको भिडियो एकदमै हेल्पफुल रहनेछ, किनभने आज यसैको फीचर स्पेसिफिकेसनको बारेमा चाहिँ हामी कुरा गर्दै छौं र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला र भिडियो मन परेपछि चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। Realme C21 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.5 इन्चको HD प्लस मिनी डिस्प्ले देख्न सकिन्छ र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने कोर्निङ गोरिल्ला ग्लासको प्रोटेक्सन देख्न सकिन्छ। 90 हर्ट्जको रिफ्रेश रेटका साथ चाहिँ यो डिस्प्ले देख्न मिलेको छ, जो एकदमै राम्रो कुरा पनि रहेको छ। र ओभरअल बिल्ड क्वालिटी र डिजाइन भने जो हामीले यो भन्दा पहिला माइक्रोमैक्स इन 1B देख्न मिलेको थियो, सेम त्यसैको चाहिँ कपी गरेको जस्तो चाहिँ मलाई लागिरहेको छ। र प्राइजिङलाई हेर्ने हो भने ठीकठाक चाहिँ मान्नुपर्छ, त्यस्तो राम्रो चाहिँ छैन। यदि यो प्राइसमा चाहिँ फुल एचडी प्लस रेजुलेसन वाला डिस्प्ले दिएको भए चाहिँ एकदमै राम्रो चाहिँ हुन्थ्यो। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 जो Realme UI का साथ देख्न सकिन्छ। प्रोसेसरको बारेमा कुरा गर्ने हो भने MediaTekको Helio G35 चिपसेट प्रोसेसर देख्न सकिन्छ। प्राइजिङलाई हेर्ने हो भने ठीकठाक रहेको छ। गेमिङ परफर्मेन्स पनि हामीले राम्रो नै देख्न मिल्नेछ। प्राइजिङलाई हेर्ने हो भने त्यस्तो हाई लेभलका गेमहरु चाहिँ खेल्न अलिकति गाह्रो हुन्छ, तर नर्मली PUBG फ्री फायर जस्ता गेमहरु त मजाले पनि हामीले यसमा खेल्न सकिनेछ। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा चाहिँ 13 मेगापिक्सल र सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको देख्न सकिन्छ भने 5 मेगापिक्सलको चाहिँ यसको अगाडिपट्टिको क्यामेरा जो फ्रन्ट क्यामेरा देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने डिजाइन पनि एकदमै राम्रो गरेको छ। क्यामेरा डिजाइन एकदमै युनिक रहेको छ र क्यामेरा क्वालिटीको र फिचरहरुको बारेमा कुरा गर्ने हो भने प्राइजिङलाई हेर्ने हो भने ओभरअलमा एकदमै राम्रो नै रहेको छ। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने ट्रिपल कास्ट अलर्ट देख्न सकिन्छ, फेस अनलक सेन्सर, फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, एकदमै राम्रो रहेको छ। 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ, 10 वाट को चार्जर, USB टाइप C पोर्ट देख्न सकिन्छ। ब्याट्री ब्याकअप त एकदमै राम्रो रहेको छ, तर चार्जरलाई भने अलिकति अपग्रेड गरेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। अहिले 10 वाट को चार्जर त एकदमै नर्मल भन्दा नि नर्मल चाहिँ मान्न सकिन्छ, किनभने आजभोलि नर्मली पनि 15 वाट 18 वाटका चार्जरहरु चाहिँ देख्न मिलिसकेका छन् अरु कम्पनीबाट। यो Realme ले चाहिँ यो 10 वाट को मात्र एकदमै रेगुलर चार्जर दिएको छ। र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम जो 3GB प्लस 32GB स्टोरेज का साथ चाहिँ देख्न मिलेको छ। र प्राइजिङको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ 15-16 हजार को बीचमा चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। अहिले कुनै अफिसियली अनाउन्समेन्ट गरेको प्राइस चाहिँ होइन, यो एक्सपेक्टेड प्राइस मात्र रहेको छ। यदि कुन प्राइसमा नेपाली बजारमा लन्च हुन्छ त्यतिबेला हामी नेक्स्ट भिडियोमा पनि त्यसको बारेमा डिस्कस गर्ने छौं। र Realme C21 को ओभरअल डिजाइन फिचर स्पेसिफिकेसनलाई हेरिसकेपछि चाहिँ यदि यही प्राइसमै हाम्रो नेपाली बजारमा लन्च भएको 15-16 हजार को बीचमा भने एकदमै राम्रो स्मार्टफोन रहेको छ। प्राइजिङलाई हेर्ने हो भने ओभरअल फिचर स्पेसिफिकेसन एकदमै राम्रो रहेको छ। क्यामेरा पनि एकदमै राम्रो रहेको छ, ब्याट्री ब्याकअप पनि एकदमै राम्रो रहेको छ, प्रोसेसर पनि एकदमै राम्रो नै मान्नुपर्छ। गेमिङ परफर्मेन्स पनि ठीकठाकको देख्न सकिन्छ प्राइजिङलाई हेर्ने हो भने। तर यसको जुन चार्जरलाई भने अलिकति अपग्रेड गरेको भए चाहिँ राम्रो हुन्थ्यो। जुन 18 वाट या 15 वाट सम्म दिएको भए पनि एउटा प्लस पोइन्ट चाहिँ हुन्थ्यो। अलिकति डिस्प्लेमा पनि अलिकति कमजोरी चाहिँ देख्न मिलेको छ, जो HD प्लस वाला मात्र देख्न मिलेको छ। यसमा फुल HD प्लस रेजुलेसन वाला देख्न मिलेको भए चाहिँ अझ एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ हुने थियो। मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यही प्राइसमै हाम्रो नेपाली बजारमा लन्च भयो भने चाहिँ हजुरहरु यो स्मार्टफोन किन्न सक्नुहुन्छ, तर यो भन्दा अलिकति माथि गयो भने चाहिँ यसलाई इग्नोर गर्न सक्नुहुन्छ। र हजुरहरु भने Realme C21 लाई लिएर कति एक्साइटेड हुनुहुन्छ र सबैभन्दा यो फोनको के कुरा चाहिँ मन परेको छ कमेन्ट गर्नु होला। र भिडियो मन परेपछि भिडियोलाई लाइक अनि शेयर गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गरेर साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।